नमस्कार। देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको र सेभेनको पाइपलाइनमा रहेका सम्पूर्ण कम्पनीको बारेमा जानकारी दिनेछु। यी कम्पनीको आइपिओ कति किता आउँदैछ, कम्पनीको अवस्था कस्तो छ, यसको बारेमा चर्चा गर्नेछु। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धयका साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनुभयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला आइपिओ निष्कासनको लागि अन्तिम तयारी अवस्थामा रहेको कम्पनी हो मोलुङ हाइड्रो पावर कम्पनी। यस कम्पनीले पब्लिक र लोकलको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 35 करोड 31 लाख रुपियाँ बराबरको 35,31,000 किता आइपिओ निष्कासन गर्न लागेको र यस कम्पनीको आइपिओ प्रति किता रु 100 को दरले निष्कासन हुनेछ। र यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सनराइज क्यापिटलले गर्नेछ। र यस कम्पनीले आइपिओ निष्कासनको अनुमति माग्दै सेभनमा 2078 साल 4 महिना 1 गते निवेदन दिएको थियो र सेभनले अनुमति दिने बित्तिकै यस कम्पनीले आइपिओ निष्कासनको लागि मिति फिक्स गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रिलायबल लाइफ इन्सुरेन्स कम्पनी। यस कम्पनीले पनि आइपिओ प्रति किता रु 100 को दरले निष्कासन गर्ने भने छैन। यस कम्पनीले आइपिओ प्रति किता रु 212 को दरले निष्कासन गर्न लागेको। यस कम्पनीले 60 लाख किता आइपिओ निष्कासन गर्नेछ, 1 अर्ब 27 करोड 20 लाख रुपियाँ बराबरको। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट रहेको छ। आइपिओको बिक्रीको सबै काम सिभिल क्यापिटल मार्केटले गर्नेछ। यस कम्पनीले 2078 साल 4 महिना 12 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। अब यस कम्पनीको आइपिओ आउनका लागि अन्तिम तयारीमा रहेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो 3 स्टार हाइड्रो पावर कम्पनी। यस कम्पनीले पब्लिक र लोकलको लागि निष्कासन गर्नेछ। यस कम्पनीले 12,31,250 किता आइपिओ निष्कासन गर्न लागेको, 12 करोड 31 लाख 25,000 रुपियाँ बराबरको। यस कम्पनीको आइपिओ प्रति किता रु 100 को दरले आउनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक हिमालयन क्यापिटल रहेको छ। र यस कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति माग्दै 2078 साल 4 महिना 16 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो आदर्श लघुवित्त वित्तीय संस्था। यस कम्पनीले पनि प्रति किता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीले प्रति किता रु 100 को दरले 60,000 किता आइपिओ निष्कासन गर्न लागेको, 60 लाख रुपियाँ बराबरको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटल रहेको छ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा 2078 साल 6 महिना 20 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको कम्पनी हो श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेड कम्पनी। यस कम्पनीले लोकल र जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले प्रति किता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीले 47,79,000 किता आइपिओ निष्कासन गर्न लागेको, 47 करोड 79 लाख रुपियाँ बराबरको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। र यस कम्पनीले 2078 साल 7 महिना 10 गते आइपिओ निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी हो मन्दाकिनी हाइड्रो पावर कम्पनी। यस कम्पनीले 2078 साल 7 महिना 14 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो। यस कम्पनीले प्रति किता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीले प्रति किता रु 100 को दरले 17 करोड 64 लाख 11,000 रुपियाँ बराबरको 17,64,110 किता आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम बिओके क्यापिटलले गर्नेछ।
त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सिक्लेस हाइड्रो पावर कम्पनी। यस कम्पनीले लोकल र जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले 20 करोड रुपियाँ बराबरको 20 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै 2078 साल 7 महिना 29 गते पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सान्जेन जलविद्युत कम्पनी। यस कम्पनीले आइपिओ लोकलको लागि मात्र निष्कासन गर्नेछ। यस कम्पनीले 36,50,000 किता आइपिओ निष्कासन गर्न लागेको 36 करोड 50 लाख रुपियाँ बराबरको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट रहेको छ। कम्पनीले 2078 साल 8 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा सुपरमाई हाइड्रो पावर लिमिटेड पुगेको थियो। यस कम्पनीले लोकल र जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सानिमा क्यापिटलले गर्नेछ। यस कम्पनीले 2078 साल 8 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो एसियन हाइड्रो पावर कम्पनी। यस कम्पनीले पनि जनरल पब्लिकको लागि र लोकलको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 11,80,000 किता आइपिओ निष्कासन गर्नेछ प्रत्येकता रु 100 को दरले। यस कम्पनीले 11 करोड 80 लाख रुपियाँ बराबरको आइपिओ ल्याउन लागेको हो। यस कम्पनीको आइपिओ एनएमबी क्यापिटल लिमिटेड मार्केटले बिक्री प्रबन्धक रहेको छ। यस कम्पनीको आइपिओ निष्कासनको लागि अनुमति माग्दै 2078 साल 9 महिना 11 गते नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रसुवागढी हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ लोकलको लागि मात्र आउन लागेको हो। यस कम्पनीले 68,42,100 किता आइपिओ निष्कासन गर्न लागेको हो 68 करोड 42,10,000 रुपियाँ बराबरको। यसैगरी यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 9 महिना 23 गते नेपाल धितोपत्र बोर्डमा आइपिओको लागि निवेदन दिएको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो पिपल्स पावर लिमिटेड। यस कम्पनीले पनि लोकल र जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ प्रत्येकता रु 100 को दरले आउनेछ। यस कम्पनीले प्रत्येकता रु 100 को दरले 30 करोड 79,74,000 रुपियाँ बराबरको 30,79,740 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक पर्वो क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 9 महिना 27 गते आइपिओ निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो डिस मिडिया नेटवर्क लिमिटेड। यस कम्पनीको आइपिओ पनि 23,85,929 किता आउन लागेको 23 करोड 85,92,900 रुपियाँ बराबरको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यस कम्पनीले 2077 साल 3 महिना 30 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्दै आइएमई लाइफ इन्सुरेन्स कम्पनी पनि नेपाल धितोपत्र बोर्डमा पुगेको छ। यस कम्पनीले प्रत्येकता रु 100 को दरले 60 लाख किता आइपिओ निष्कासन गर्नेछ 60 करोड रुपियाँ बराबरको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट रहेको छ। यस कम्पनीले 2078 साल 2 महिना 31 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको अर्को कम्पनी हो सिवाइसी नेपाल लघुवित्त कम्पनी। यस कम्पनीले पनि 3,95,336 किता आइपिओ निष्कासन गर्न लागेको 3 करोड 95,33,600 रुपियाँ बराबरको। यस कम्पनीको आइपिओ पनि प्रत्येकता रु 100 को दरले आउनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 6 महिना 11 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको अर्को कम्पनी हो विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। यस कम्पनीले लोकल र पब्लिकको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले प्रत्येकता रु 100 को दरले आइपिओ ल्याउन लागेको हो। यस कम्पनीले 25 करोड रुपियाँ बराबरको 25 लाख किता आइपिओ निष्कासन गर्नेछ।
यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। यस कम्पनीले 2076 साल 10 महिना 1 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो हिमालयन हाइड्रो पावर लिमिटेड कम्पनी। यस कम्पनीले लोकल र पब्लिकको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ ल्याउन लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। यस कम्पनीले 2076 साल 7 महिना 27 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको अर्को कम्पनी हो दोर्दीखोला जलविद्युत कम्पनी। यस कम्पनीको आइपिओ पनि आउन अन्तिम तयारीमा रहेको छ। यस कम्पनीले प्रतिकिता रु 100 को दरले 29 करोड 51,92,900 रुपियाँ बराबरको 29,51,929 किता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सिद्धार्थ क्यापिटलले गर्नेछ। यस कम्पनीले 2078 साल 1 महिना 21 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड पुगेको कम्पनी हो उपरसोलु हाइड्रो इलेक्ट्रिक कम्पनी। यस कम्पनीले पब्लिक र लोकलको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 33 करोड 7,50,000 रुपियाँ बराबरको 33,07,500 किता आइपिओ ल्याउन लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यस कम्पनीले 2077 साल 12 महिना 16 गते आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो उपर हेवाखोला हाइड्रो पावर लिमिटेड कम्पनी। यस कम्पनीले पब्लिक र लोकलको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 20 करोड रुपियाँ बराबरको 20 लाख किता आइपिओ ल्याउन लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 4 महिना 13 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड पुगेको कम्पनी हो उपकार लघुवित्त कम्पनी। यस कम्पनीले 2 करोड 66,25,000 रुपियाँ बराबरको 2,66,250 किता आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। यस कम्पनीले 2078 साल 4 महिना 13 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड पुगेको अर्को कम्पनी हो सयपत्री हाइड्रो पावर कम्पनी। यस कम्पनीले प्रतिकिता रु 100 को दरले 9 करोड रुपियाँ बराबरको 9 लाख किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइबिएलएसी क्यापिटल रहेको छ। यस कम्पनीले 2077 साल 11 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो र यस कम्पनीको आइपिओ पनि अब छिटो नै आउनेछ र यी सबै कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई वित्तीय विवरण सहितको भिडियो लिएर आउने नै छु र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।